नेकपाको अधिवेशन अघिसम्म 2 अध्यक्षमध्ये कुनैले पनि पार्टी विधान विपरीत जान नमिल्ने देखिएको जवाब निर्वाचन आयोगले पठायो। आयोगले 11 पेज लामो पत्र केपी ओली र पुष्पकमल दाहाललाई सम्बोधन गर्दै अलग अलग पत्र पठायो। नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा। माघ 19 गते भातृ संस्था, 24 गते शुभेच्छुक र 30 गते जिल्ला स्तरीय विरोध कार्यक्रम। हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। माउन्ट केटुको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको भनाई। युवाहरूको साहसी कदमबारे आगामी दिनमा राज्य बेखबर नहुने संस्कृति पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। विश्वकै दोस्रो अग्लो हिमाल केटु हिमालको जाडोयाममा सफल आरोहण गरी नयाँ रेकर्ड बनाएका 10 नेपाली आरोही काठमाडौँ आइपुगे। आरोहीलाई मोटरसाइकल र्यालीद्वारा विभिन्न क्षेत्रको परिक्रमा गरी भृकुटी मण्डपस्थित नेपाल पर्यटन बोर्डमा सम्मान गरियो। भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी आजदेखि नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु। पहिलो चरणमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा र प्लान्ट क्वारेन्टाइन केन्द्र आबद्ध हुने। वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्ने। बुधबारबाट सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानको तयारी पूरा। पहिलो चरणमा 4,30,000लाई लगाइने। खोप केन्द्रका रूपमा कायम विभिन्न 300 अस्पतालमा एकैसाथ खोप अभियान सुरु। पहिलो दिन 7वटै प्रदेशमा खोप अभियान सुरु गरिने। पहिलो चरणमा स्वास्थ्य संस्थानमा कार्यरत स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक लगायतलाई दिइने। पछिल्लो 24 घण्टामा नेपालमा 303 जना कोरोना संक्रमित थपिए। पुरुष 173 र महिला 130 जनामा संक्रमण। काठमाडौँका 134, ललितपुरका 31 र भक्तपुरमा 7 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 285 जना संक्रमित निको भए। 24 घण्टामा थप 6 जनाको मृत्यु। भारतको गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले दिए शुभकामना। शताब्दीौं पुरानो बहुआयामिक नेपाल भारत सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुने विश्वास व्यक्त। ओलीलाई नेकपाको नाम समेत नलिन नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। आफूले साधारण सदस्यबाट नै हटाइसकेकोले अध्यक्ष नै बन्ने मन भए खरको अध्यक्ष बन्न सुझाव। नेकपाको दाहाल नेपाल समूहद्वारा आज सिटी जुलुस आयोजना। तेस्रो चरणको आन्दोलन आजैबाट सुरु। काठमाडौँको लैनचौरबाट सुरु जुलुस असन इन्द्रचोक हुँदै बसन्तपुरसम्म पुगेर कोणसभामा परिणत। नेकपा ओली पक्षको राष्ट्रिय युवा संघ नेपालद्वारा बुटोलमा प्रदर्शन। युवा संघको मोटरसाइकल र्यालीका कारण बुटोल बजारको ट्राफिक अस्तव्यस्त। संसद विघटनको मुद्दामा प्रधानमन्त्री ओलीको कदमको वरिष्ठ अधिवक्ता शम्भु थापाको कडा आलोचना। 2/3 चाहियो भन्दैमा चुनावमा जान नमिल्ने तर्क। प्रधानमन्त्री केपी ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र कञ्चन कुमार न्यौपानेले पेश गरेको निवेदन दर्ता। नेकपा ओली पक्षको राष्ट्रिय युवा संघ नेपालद्वारा बुटोलमा प्रदर्शन। युवा संघको मोटरसाइकल र्यालीका कारण बुटोल बजारको ट्राफिक अस्तव्यस्त। नेकपाका केन्द्रीय सल्लाहकार समितिका सदस्य खम्बसिंह कुँवरको मंगलबार बिहान भरतपुरमा निधन। पुष्पकमल दाहाललाई पार्टी सदस्यता दिने कुँवरप्रति अन्तिम श्रद्धाञ्जली दिन अध्यक्ष दाहाल मंगलबार मध्याह्न भरतपुर पुगे। एकता अभियान सर्वोच्च अदालतको निर्णयपछि झन सशक्त हुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाई। कृषि अनुसन्धान निर्देशनालय तरहराद्वारा भावी योजना तथा बजेटका विषयमा कार्यपत्र प्रस्तुत।
आगामी वैशाख 17 र 27 गते तोकिएको निर्वाचनका लागि हुम्ला जिल्लामा 52वटा मतदान केन्द्र निर्धारण। नागरिक आन्दोलनमा सरकारले गरेको दमनको नेकपाको दाहाल नेपाल समूहले विरोध जनाए। बालुवाटारमा भएको प्रदर्शनमा बल प्रयोग भएकोमा आपत्ति। लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्षमा उत्रदा गरिएको दमनबाट सरकारको निरङ्कुश चरित्र उदाङ्गो भएको विज्ञप्तिमा उल्लेख। सबै प्रतिगामी शासक र तानाशाह नागरिकमाथि आफ्नो अन्तिम घडीमा दमनमा उत्रने गरेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। शान्तिपूर्ण प्रदर्शन समेत दबाउन खोज्ने वर्तमान सरकारको तानाशाही र अधिनायकवादी चरित्र उदाङ्गिएको कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। लामो समयदेखि महाधिवेशन गराउन नसकेको भन्दै नेपाल विद्यार्थी सङ्घको एक समूहद्वारा कांग्रेस मुख्यालयमा धरना। नेवी सङ्घमा विधि विधान लागू हुनुपर्ने र महाधिवेशन गर्नुपर्ने माग। पार्टीको विधान नचिन्नेले संविधान नचिन्ने सहभागीको भनाई। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ ट्राफिक स्वयंसेवक परिचालन। नेपाल स्काउटका 100 जना युवाहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा परिचालन। अस्तव्यस्त भएको ठाउँहरूमा खटाइने। नेपालसँग कुनै किसिमको सम्झौता नगरी कतार सरकारले नेपाली युवालाई प्रहरीमा भर्ना गर्यो। काठमाडौँ केल्टोर स्थित कनक चैत्य महाविहारमा सेतो मच्छिन्द्रनाथको मूर्तिमा रङरोगनमा स्नान गराइएपछि रङरोगन गर्ने प्रचलन। उद्योग मन्त्रालय मातहतमा रहेको विशेष आर्थिक क्षेत्र सेजको जग्गा व्यक्तिको नाममा दर्ता भई बेचबिखन भएको भेटियो। पछिल्लो समय सेजको जग्गा राजाराम शाह र उनका परिवारको नामबाट पटक पटक गरी नेपाल पेट्रोलियम ट्रेड लिङ्क्सको नाममा बेचबिखन। सिराहामा राज्य मन्त्रीले शिलान्यास गरेको घर वनले रोकिदिएपछि डोम समुदायको बिचल्ली। बस्ने झुप्रो भत्किएपछि टाउको लुकाउने ठाउँ समेत पाएन। गैर आवासीय नेपाली सङ्घ NRNA को महाधिवेशनबाट सङ्घको संशोधित विधान र आर्थिक प्रतिवेदन सर्वसम्मतिले पारित। उत्तर दक्षिण राजमार्गको रूपमा रहेको कालीगण्डकी करिडोर सडक खण्ड पर्वत हुँदै जाने निश्चित। चीन र भारतलाई जोड्ने करिडोरबाट धौलागिरी क्षेत्रले ठूलो फाइदा लिन सक्ने अपेक्षा। स्थानीय बजारमा आज छापामार सुन तोलामा 400ले वृद्धि भई 92,800 मा कारोबार। साताको तेस्रो दिन मंगलबार शेयर बजार 17 अङ्कले ओह्रालो लाग्यो। सेन्सिटिभ इन्डेक्स पनि 4.58 अङ्कले गिरावट। कास्कीको माछापुछ्री गाउँपालिकाले स्थायी बसोबास भएका महिलाका लागि लोकसेवाप्रति आकर्षण बढाउन परीक्षामा सक्षम बनाउन तयारी गर्दै। सिराहा प्रहरीले ठूलो परिमाणमा लागु औषध गाँजा सहित सिराहाको मैसिया नगरपालिका 9बाट 3 जनालाई पक्राउ गर्यो। कर्मचारी सञ्चय कोषले पटक पटक ताकेता गर्दा पनि हाउसिङ व्यवसायी सुधीर बस्नेत सम्पर्कमा नआएपछि धितो लिलामी गर्दै। प्रहरीद्वारा काठमाडौँको रवि भवनबाट गाँजा सहित 2 महिला पक्राउ। चन्द्रागिरी नगरपालिका 1 का 37 वर्षीय रिता खड्का र सोही ठाउँ बस्ने 29 वर्षीय अमृता तामाङ पक्राउ। भारततर्फ लगिरहेको अवस्थामा 7 वर्षीय बालिकाको धनुषाको सीमावर्ती जटही नाकाबाट उद्धार। जनकपुरका मनोज महतो र भारत मधुबनीका चन्दन राम पक्राउ। नेपाल विद्युत प्राधिकरण ठिमी वितरण केन्द्रका 3 जना कर्मचारीमाथि दुर्व्यवहार। महसुल नतिरेको पाइएपछि लाइन काट्न जाँदा सिरुटारमा कर्मचारीमाथि हातपात। पर्वतमा विपद पूर्व तयारी तथा प्रतिकारी योजना कार्यान्वयन हुन नसक्दा वर्षेनी ठूलो जनधनको क्षति हुँदै। दक्ष प्राविधिक र बजेट अभावले पनि विपदमा जनधनको क्षति कम गर्ने योजना कागजमै सीमित। चितवनमा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु, चालक फरार। नेपालबाट भारत हुँदै तेस्रो मुलुक जाने अलैँची, चिया लगायतका कृषिजन्य वस्तुको निर्यात बढ्यो। भारत सहितका मुलुकमा कृषिजन्य वस्तुको माग उच्च भएसँगै नेपालको प्रमुख नगदी बाली चिया तथा अलैँचीको निर्यात वृद्धि। कञ्चनपुरका विपन्न बस्ती नागरिकहरूलाई 30,000 पौष्टिक खाना वितरण।
कोरोनापछि कठिनाई भोगिरहेका बस्तीमा माइती नेपाल कञ्चनपुरले पौष्टिक खाना वितरण अभियान सञ्चालन गर्यो। पछिल्लो केही वर्ष यता तरकारीमा विषादीको प्रयोगमा कमी आएको तथ्याङ्कले देखायो। दैनिक उपभोग हुने तरकारीमा 2 समूहका विषादी मापन हुने भएकाले सबै तरकारी विषादी रहित भन्न नमिल्ने। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ स्पोर्ट्स अवार्ड यसपटकको संस्करण आगामी फागुन 8 गते हुने।